Okay, so why did this plant on the left side, that is labeled as A, died? Where is the plant that is get labeled as B? It is get flourishing. Okay, so why did this plant die? Whereas the same other plant grew into a significant height. के होला त वाट इज द मेन कज के कारणले गर्दा होला ल तिमीहरूले दिस इज द टास्क टु हेर सो वाट इज द मेन कज अफ दिस इभेन्ट द थिङ्क फर अ वाइल है आइम जस्ट गिभिङ यु अ टाइम अफ मेबी 3 or 4 seconds है जस्ट थिङ्क फर अ वाइल जे हुन्छ दिमागमा जस्ट थिङ्क फर अ वाइल सो कसैको माइन्डमा चाहिँ के आयो त भन्दा इट इज बिकज अफ वाटर कसैको दिमागमा यो आयो होला बिकज अफ वाटर कुनै एउटा प्लान्टमा वाटर धेरै भयो होला कुनैमा कम भयो होला कसैले चाहिँ के भन्दा मेबी लाइट मेबी के त लाइट अब हेरौँ त यहाँ कुन छ त इन्डोर लाइटमा छ इन्डोर लाइट पाइरहेको छ भरि चाहिँ के को लाइट आइरहेको छ त फ्रम सनलाइट हो सो फ्रम सनलाइट हो दिस माइट बी द चेन्जेस ओके सो लाइट सेकेन्ड वाज लाइट सम वान इज टेलिङ के त इट्स फर्टिलाइजर ओके गुड सम वान इज टेलिङ फर्टिलाइजर कसैले चाहिँ के भनिरहेको छ त भन्दा मेबी बिकज अफ क्वालिटी अफ सोइल सोइलको क्वालिटी गर्दाखेरि हो भनेको छ अर कसैले चाहिँ के भनेको छ त इट डिपेन्ड्स अन द कलर अर साइज अफ अ पट द प्लान्ट इज केप्ट त्यही हो कि नि त अर कसैले के पनि भनिरहेको होला त भन्दा मेबी टु दिस प्लान्ट सम वान टक टु इट के त भेरी फ्रेन्डली बोलेको हुनाले चाहिँ दिस प्लान्ट ग्रिउ टलर सो दिज आर फ्यु अफ द फ्याक्टर्स हामीले देखेको फ्यु अफ द फ्याक्टर्सहरू के हो त ओके सो वाटर होला लाइट होला फर्टिलाइजर क्वालिटी अफ सोइल द टाइप अफ अ पट द प्लान्ट इज केप्ट अनि अर्को चाहिँ कुनैमा म कुरा गरेँ होला कुनैमा चाहिँ कुरा गर्नेवालाई चाहिँ गाली गरेँ होला मेबी दिस इज द कज अब हामी सबैको दिमागमै यहाँ हुन्छ बट वाट इज द प्राइम कज यो सबै कारणले गर्दाखेरि हुनसक्छ अरू यो मध्ये कुनै एउटा दुईवटा होला त के होला त सो इन साइन्स अर ड्युरिङ द कोर्स अफ साइन्टिफिक लर्निङ इफ वी चेन्ज एभ्रिथिङ एट वान्स सबै एकैचोटि चेन्ज गरियो भने हामीले केही कुरा पनि बुझ्दैनौँ केही कुरा पनि जान्दैनौँ केही कुराको प्रोपर कज के हो त जुन यो कज भनेछ हो यो प्रोपर कज के हुँदैन त भन्दा वी क्यान नट फाइन्ड दोज कज therefore to find the truth we have to master the variables today we are learning how to rig the game so you always get the right answer अब यसको लागि चाहिँ लेट अस टेक एन एक्जाम्पल देयर वेयर टु फ्रेन्ड दुईजना के थियो त साथी थियो वान वाज अभिषेक एउटाको नाम चाहिँ अभिषेक एन्ड अनदर वान वाज के त हाम्रो निकेश सो अर्कोको नाम वाज निकेश सो डोन्ट गेट कन्फ्युज देयर वेयर टु फ्रेन्ड एउटाको नाम अभिषेक अर्को वाज निकेश दे बोथ बट द प्लान्ट फ्रम के त सेम नर्सरी दुवैले के गर्यो त भन्दा सेम नर्सरीबाट दे बट द प्लान्ट है त सो यसरी यो गमला भयो गमलामा चाहिँ के थियो त देयर वाज अ प्लान्ट सो यो प्लान्ट भयो निकेशले पनि किनेको प्लान्ट के हो त यही नै भयो सेम प्लान्ट हो है त प्लिज डोन्ट गेट कन्फ्युज द प्लान्ट इज अफ के त यो दुइटैको प्लान्ट टाइप अफ प्लान्ट पनि सेम सो टाइप अफ प्लान्ट वाज सेम पटको साइज सेम त्यस्तै गरेर क्वालिटी अफ सोइल वाज अल्सो सेम नर्सरी क्वालिटी सो क्वालिटी अफ सोइल इज अल्सो सेम अर्को केसमा अमाउन्ट अफ सोइल इट वाज अल्सो अमाउन्ट अफ सोइल सेम बोथ अफ द फ्रेन्ड पुट द प्लान्ट इन के त वेल लिट इन्भाइरोमेन्ट प्रोपर लाइट आएको कन्डिसनमा अर वेल एरेटेड मजाले हावा आउने ठाउँमा पनि दे प्लेस द प्लान्ट है त सो भनेपछि के थियो एभ्रिथिङ वाज सेम सबै कन्डिसन के थियो अल कन्डिसन वाज सेम सबै सेम थियो आफ्टर अराउन्ड 20 days अब्जर्भ गर्दाखेरि प्लान्ट यो अभिषेकको प्लान्ट हो यो प्लान्ट कसको त हाम्रो निकेशको सो आफ्टर अराउन्ड 20 days पछि हेर्न जाँदाखेरि वाट वी फाउन्ड इज जुन अभिषेकको प्लान्ट थियो अभिषेकको प्लान्ट आफ्टर हाम्रो के त 20 days पछि चाहिँ यो प्लान्ट त के भयो त डेथ भयो प्लान्टको के भयो त डेथ प्रोपर डेभलपमेन्ट नै हुन सकेन प्लान्टको डेथ भयो भने वेयर इज सेम प्लान्ट द्याट वाज बट एन्ड प्लेस्ड बाई के त हाम्रो निकेश सबै कन्डिसन वाज के त सेम अब निकेशको प्लान्ट के भयो त इट ग्रिउ टलर निकेशको प्लान्ट हेरौँ त साइज चाहिँ हेर्दाखेरि के छ त इट ग्रिउ टलर टलर पनि छ लिफ पनि के भयो त प्रोपरली डेभलप भइरहेको छ लिफ इज अल्सो प्रोपरली डेभलप्ड ओके सो लिफ वाज अल्सो के त डेभलप अब यो प्लान्ट कस्तो देख्यो त इट इज डेभलप हुँदै गयो सो वाट इज द मेन रिजन बिहाइन्ड इट के लाग्छ त तिमीलाई हेर त इभन इफ द इन्भाइरोमेन्ट वेल ट्रुली आइडेन्टिकल हेर त इन्भाइरोमेन्ट सेम थियो कि थिएन त प्लान्ट वाज सेम पट साइज सेम
क्वालिटी अफ सोइल वाज सेम, अमाउन्ट अफ सोइल युज्ड वाज अल्सो सेम, अनि वेल लिट इन्भाइरोमेन्ट, वेल एरिटेड इन्भाइरोमेन्ट, सबै इन्भाइरोमेन्ट वाज के त ट्रुली आइडेन्टिकल। अभिषेक र निकेशलाई हामीले हेर्ने हो भने के छ त भन्दा द टाइप अफ प्लान्ट इज अल्सो सेम, पट साइज सेम, क्वालिटी र अमाउन्ट अफ सोइल पनि सेम थियो, इन्भाइरोमेन्ट पनि सेम थियो, सबै कुरा सेम थियो। बट द प्लान्ट अफ अभिषेक डाइड आफ्टर 20 डेज, अनि निकेशको प्लान्ट आफ्टर 20 डेज के भयो त हेर त यस्तो फ्लोरिस गर्यो कि गरेन त। वाइ डिड वान प्लान्ट फ्लोरिस हो एन्ड अदर फेल टु डु सो? के होला? वाट इज द प्राइम रिजन? थिङ्क फर वाइल है त। ओके, सो आई थिङ्क एभ्री वान हेज देयर एन्सर, बट अहिले किप इट टु यर सेल्फ। हामी अभिषेक सँगसँगै वी विल चेक आवर एन्सर वेदर हाम्रो एन्सर वाज राइट अर रङ। सो द सेम क्वेसन वाज रेज्ड बाई कल त हाम्रो अभिषेक। सो हाम्रो अभिषेकले पनि सेम क्वेसन रेज गर्यो। ओके, सो अभिषेकको दिमागमा हेर्ने के छ त? सो अभिषेकको दिमागमा क्वेसन वाज रेज्ड, वाइ माई प्लान्ट के त डाई अर डाइड, अथवा जे हुन्छ है, वाइ माई प्लान्ट डाइड। अब यो अभिषेकको क्वेसन थियो। अब क्वेसन थियो, अब उसको त एन्सर निकाल्न पऱ्यो नि त। हिज के त एकदमै उत्साह छ, उसलाई चाहिएको छ एन्सर। के होला त? वाट इज दिस क्वेसन वाज रेज्ड बाई। अब उसले के गर्दा आफ्नो साथीहरूसँग हि वेन्ट टु हिज फ्रेन्ड सर्कल, आफ्नो फ्रेन्ड सर्कलमा गयो एन्ड हि आस्क्ड, के सोध्यो त भन्दा ओके, सो उसले सबै स्टोरी भन्यो। अब फ्रेन्ड सर्कलबाट एउटा साथीले के भन्यो त, मेबी इट वाज वाटर, पानी हुनसक्छ हेर। निकेश वाज युजिङ प्रोपरली डिस्टिल्ड वाटर, मिनरल वाटर युज गर्थ्यो उसले। उसले एउटा प्लान्टमा राख्नलाई पनि मिनरल वाटरको बोतल किन्थ्यो। त अहिले यिनीहरूको पानी राखेको छ, मेबी द्याट वाज द कज भन्यो। फेरि अर्को साथी आयो, होइन त्यस्तो कहाँ हुन्छ, मेबी इट इज बिकज अफ के त सोइल, सोइलको डिफ्रेन्सेस गर्दाखेरि होला भन्यो। फेरि अर्को साथी आयो, अर्को साथी आएर चाहिँ उसले के भन्यो त, मेबी इट इज बिकज अफ फर्टिलाइजर। जो निकेशलाई सोध्न, निकेशले चाहिँ राम्रो फर्टिलाइजर्सहरू युज गरेको होला, तैँले फर्टिलाइजर युज गरेको थिएनस् भनेर भन्यो। त्यस गरी अब सबको आफ्नो के थियो त रिजन थियो। एउटाले त कतिसम्म आएर भनिदियो त, इट वाज बिकज अफ योर फेट अरे कि, तेरो भाग्य नै त्यस्तै छ यार भनेर भन्दैछ कसले त, फ्रेन्ड सर्कलमा। अब अभिषेकले चाहिँ के भयो त भन्दा, अभिषेक वान्टेड टु नो, हि डिडन्ट वान्ट टु गेस। उसलाई यसरी गेसेसहरू चाहिएन, उसलाई एकदम एक्ज्याक्ट के चाहियो त, कज, एक्ज्याक्ट रिजन चाहियो वाइ द प्लान्ट डाइड। सो अब अभिषेकले के गर्यो त, अभिषेक गयो कतातिर त भन्दा सिम्पली विथ निकेश। अब हि के त ऊ निकेशसँग गयो, निकेशसँग गएर चाहिँ उसले सोध्यो, सो के गर्यो यस्तो डिफ्रेन्सिएस गर्दा? निकेशले भन्यो, मैले पानी राखेको थिएँ। अब निकेशले भन्दै जान्छ, अभिषेकले पनि के गरेको त त्यो कुरा अभिषेकले पनि के गर्छ, दिमागमा नोट गर्दै जान्छ र हामीले यहाँ नोट गर्छौँ है त। सो निकेशले के भन्यो, आई वाज पुटिङ वाटर, अले सो वाज अभिषेक, अभिषेकले पनि के राखिरहेको थियो त, पानी त राखेको थियो। अनि निकेशले अर्को भन्यो, मैले अलङ विथ वाटर के त प्रोपर लाइटिङ कन्डिसनमा राखेको थिएँ हो। त्यस्तै प्रोपर लाइटिङ मात्र प्रोपर एरेसन पनि भएको थियो। अभिषेक पनि लाइटिङ कन्डिसन एकदमै के थियो त प्रोपर थियो, वेल लाइट इन्भाइरोमेन्टमा थियो। अघि नै हामीले कुरा गरेँ, एकदम वेल लाइटेड अथवा वेल लिट इन्भाइरोमेन्टमा थियो। उसको पनि के थियो त एकदम एरेसन थियो, तर पनि किन मर्यो त? यही कुरा गर्दा चाहिँ निकेशले के गर्यो त भन्दा, हि इन्ट्रोड्युस्ड अ न्यू थिङ, द्याट इज के त उसले के युज गरेको भने त, आई युज्ड फर्टिलाइजर, मैले त फर्टिलाइजर युज गरेको थिएँ भन्यो। फर्टिलाइजर युज गरेको थिएँ भन्दाखेरि चाहिँ कुन त, यो क्लास 9मा यो अभिषेक क्लास 9मा हुँदा आशिष सरले फर्टिलाइजरको बारेमा पढाउनु भएको थियो त। अनि फर्टिलाइजर युज गर्दा सरले नै भन्नुभएको थियो प्लान्ट विल ग्रो एकदमै के त राम्ररी। त्यसो मैले के युज गरिरहेको थिएँ त, फर्टिलाइजर। अब आयो कुरा कसको त भन्दा अभिषेक। अभिषेकको केसमा चाहिँ अभिषेक वाज नट युजिङ एनी फर्टिलाइजर। उसले फर्टिलाइजर युज गरेन, उसले खालि के त वाटर, लाइट र एरेसन, सबै कन्डिसन वाज सेम। खालि द कन्डिसन डिफ्रेन्स केमा आयो त भन्दा फर्टिलाइजर। सो अब अभिषेकको दिमागमा एउटा लिड आयो के त भन्दा, मेबी निकेशले फर्टिलाइजर युज गर्यो हो, निकेश युज दिस फर्टिलाइजर, त्यसपछि उसको प्लान्ट ग्रो भयो। तर मैले के युज गरेँ अन्त फर्टिलाइजर, किनभने अरू सबै कन्डिसन वाज सेम, प्लान्ट सेम, सबै कुरा सेम थियो, तर खालि के त फर्टिलाइजर। सो मेबी फर्टिलाइजरले गर्दाखेरि प्लान्टको ग्रोथ राम्रो नभएको भनेर अभिषेकले के गर्यो त भन्दा, मेबी दिस वाज द कज भनेर चाहिँ हि फाउन्ड अ लिड। अभिषेकलाई के इन्फर्मेसन थाहा भयो भन्दा, इज टोल्ड बाई निकेश के त भन्दा, निकेश वाज युजिङ फर्टिलाइजर टु ग्रो हिज प्लान्ट। yes or no? ओके, टु ग्रो हिज प्लान्ट है त। ओके, PLANT। अभिषेक अब कुन फिल्डमा छ त भन्दा, हि इज गोइङ टु बी ए साइन्टिस्ट, एटलिस्ट फर दिस कज एन्ड इफेक्ट रिलेसनसिप पत्ता लगाउनुको लागि, किनभने वी आर साइन्टिस्ट इन एभ्री वे पोसिबल है त। अब हि वन्ट जस्ट टेक निकेश इज वर्ड फर इट। अब हि इज गोइङ टु बी ए साइन्टिस्ट, सो निकेशले भन्यो भन्दैमा हि इज नट गोइङ टु बिलिभ अन इट फुल्ली। अब वाट यु निड टु डु इज उसले लेस थिङ के गर्नु पर्यो त, लाइक फर्टिलाइजरले प्लान्टलाई ग्रो गर्छ कि गर्दैन त, दिस इज द हाइपोथेसिस। लेट्स सपोज दिस इज अ हाइपोथेसिस, यो एउटा हाइपोथेसिस हो फ्रम द साइड अफ अभिषेक।
फर्टिलाइजर युज गर्यो भने प्लान्ट ग्रो भयो होला, मेरो पनि फर्टिलाइजर युज गरेर प्लान्ट मरेको होला भनेर चाहिँ हि वाज द थिङ्किङ। सो अब त्यो हो कि होइन, हाउ सुड हि चेक, उसले कसरी चेक गर्ने हो त थिङ्क फर अ वाइल। ओके, भेरी गुड। एक्चुअलीमा अब उसले के गर्नु पर्यो त, हि निड टु डु एन एक्सपेरिमेन्ट। एक्सपेरिमेन्ट कसरी डिजाइन गर्ने त भन्दा सिम्पली उसले के गर्नु पर्यो त, त्यस्तै एउटा पट लिनु पर्यो, पटमा सोइल राख्नु पर्यो, यु सुड फिल द पट विथ द सोइल, त्यहाँ एउटा प्लान्ट ग्रो गर्नु पर्यो, यस अर नो। ओके, प्लान्ट ग्रो गर्नु पर्यो, त्यो प्लान्टलाई के गर्नु पर्यो, सो दिस इज लेट्स सपोज फर्स्ट डे अफ अ प्लान्ट। अब उसले के गर्नु पर्यो त यसमा, हि निड टु फिल के त, हि निड टु युज के त फर्टिलाइजर, यसमा फर्टिलाइजर युज गर्छ। फर्टिलाइजर युज गरेपछि मेबी आफ्टर 20 डेज, अब 20 दिनपछि उसले के गर्नु पऱ्यो त फेरि चेक गर्नु पऱ्यो वेदर हिज प्लान्ट हेज ग्रोन टु अ सिग्निफिकेन्ट हाइट अर नट। यही कुरा पत्ता लगाउनु पऱ्यो कि परेन त, यस अर नो। यति गऱ्यो भने पुग्छ त एक्सपेरिमेन्टलाई, कमन थिङ फर वाइल यति गऱ्यो भने हुन्छ। लाइक उसले एउटा प्लान्ट लिने, फर्टिलाइजर राख्ने, अनि त्यसपछि त्यसलाई के गर्ने त आफ्टर 20 डेज अब्जर्भ गर्ने। इज दिस द राइट वे? ल कमन थिङ फर वाइल, इज दिस द राइट वे? एब्सोल्युटली इट इज द राइट वे, बट यहाँ एउटा सानो प्रब्लम छ। ल लेट अस फाइन्ड विथ मी है त के प्रब्लम छ त भनेर। ओके, अभियसली प्लान्ट त लियो, त्यसमा फर्टिलाइजर त राख्यो, बट हाउ विल हि नो वेदर उसले राखेको फर्टिलाइजरले गर्दा नै द प्लान्ट वाज डेभलप्ड? मेबी योपालि प्लान्ट राम्रो थियो कि सोइल राम्रो थियो कि मेबी इन्भाइरोमेन्ट अर क्लाइमेट राम्रो थियो कि हु नोज। सो अब ऊ के गर्नु पर्यो त, लाइक उसले एउटा मात्र प्लान्ट लिएर भयो त? नो, उसले अब के गर्नु पर्यो त, यही प्लान्टलाई सेम टाइप अफ प्लान्ट विथ सेम गमला सेम सोइल उसले के गर्नु पर्यो त, अर्को पनि एउटा प्लान्ट लिनु पर्यो, यस सर नो। अर्को पनि एउटा प्लान्ट लिनु पर्यो, यसमा खालि उसले के नहाल्ने त, नो फर्टिलाइजर्स इज एडेड। सो उसले के गर्नु पर्यो, एउटा प्लान्ट एटलिस्ट एटलिस्ट टु प्लान्ट्स त लिन पर्यो, टु प्लान्ट्स लिन पर्यो। एउटामा के राख्छ त उसले, टु चेक हिज स्टेटमेन्ट, टु चेक हिज लिड, टु चेक हिज हाइपोथेसिस फर्टिलाइजर राख्छ, अर्कोमा फर्टिलाइजर राख्दैन। अनि आफ्टर 20 डेज के गर्छ त उसले, दुइटै प्लान्टलाई के गर्ने भयो त, अब्जर्भ गर्ने भयो। भेरी गुड, दुइटै प्लान्टलाई के गर्छ त, हि विल अब्जर्भ दुइटै प्लान्टलाई। अब यहाँबाट के देखिन्छ त भन्दा, इफ अब यहाँबाट उसले रिजल्ट कम्पेयर गर्ने हो कि होइन त, फर्टिलाइजर राखिएको प्लान्टमा के चेन्जेसहरू आयो, वाट आर द चेन्जेस द्याट अकर्ड इन अ प्लान्ट इन विच आई केप फर्टिलाइजर्स। अनि अर्को के भन्छ, आफ्टर 20 डेज द प्लान्ट इन विच नो फर्टिलाइजर्स वे केप्ट, सो त्यसको चाहिँ रिजल्ट कस्तो आयो त। अब बेस्ड अन द्याट उसले के स्टेटमेन्ट बनाउन सक्छ त, इफ फर्टिलाइजर वाज अ गुड फ्याक्टर टु ग्रो हिज प्लान्ट अर नट, यस अर नो। हो, यही यो होल अफ द कन्सेप्ट अराउन्ड द एक्सपेरिमेन्ट। सो एक्सपेरिमेन्ट गर्दा हामीसँग एटलिस्ट के हुन्छ त, मसँग दुईवटा थिङ्सहरू हुनु पऱ्यो। एउटा जसलाई मैले के गर्छु त भन्दा, जससँग चाहिँ जो अब मेरो एक्सपेरिमेन्ट आइ एम कम्पेयरिङ विथ सम अदर स्पेसिफिक के त फ्याक्टर्स एन्ड के अरे फ्याक्टर्स अर एउटा स्पेसिफिक चिजसँग चाहिँ आइ एम कम्पेयरिङ हो। यसलाई वी कल, अब साइन्टिफिक टर्ममा यसलाई हामीले भन्छौँ कन्ट्रोल, सरी विथ द स्पेलिङ, यसलाई हामीले भन्छौँ के त, वी कल इट कन्ट्रोल, CONTROL, यसलाई कन्ट्रोल भन्छु भने यो त मेरो टेस्ट सब्जेक्ट हो कि होइन त, मैले त यसमा टेस्ट गरिरहेको छु वेदर फर्टिलाइजर राख्दाखेरि ग्रो हुन्छ कि हुँदैन त। सो दिस इज कल के त, टेस्ट सब्जेक्ट। यसलाई हामीले के भन्छ त, वी कल इट द टेस्ट सब्जेक्ट, और समटाइम्स वी अल्सो कल इट के त, एक्सपेरिमेन्टल सब्जेक्ट। यसलाई के भन्छ त, एक्सपेरिमेन्टल सब्जेक्ट। In the next video, we will get a chance to know how a scientist or how different scientists design an experiment to uncover the truth. But we will just take the example of this very topic we are studying. That is, obviously, के lead पाया था, fertilizer is used to grow the plant. भनेर he got the lead. अब ये lead लाई, if the lead is just a guess or it is true, so त्यसलाई हामीले टेस्ट गर्नु पर्यो. For that, we need to design an experiment.